नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशको जनसङ्ख्याको ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा केन्द्रित। गाउँ र टोलटोलमा संगठन खोल्दै नेताको झोले बन्ने प्रवृत्तिले चरम रूप लिँदा उत्पादनशील क्षेत्र निष्क्रिय। संघीय संसदको चालू अधिवेशन सकियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुक्रबार मध्यरातदेखि सदन अधिवेशन अन्त्य। 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधि संख्या 1979 पुर्याउने नेकपा एमालेको निर्णय। महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 सदस्य थप। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा आन्दोलन घोषणा। इजलासमा नबस्न प्रधान न्यायाधीशसँग माग। भ्रष्टाचार विरुद्धको आन्दोलनलाई देशव्यापी रूपमा सशक्त बनाउने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। भ्रष्टाचार गर्ने कसैलाई पनि आफ्नो पार्टीले नछाड्ने जिकिर। सामाजिक सञ्जाल फेसबुक कम्पनीको कर्पोरेट नाम परिवर्तन। कम्पनीको रिब्रान्ड गर्ने क्रममा नयाँ नाम मेटा राखियो। भर्चुअल वातावरणमै काम गर्न तथा सञ्चार गर्न सकिने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले ह्याट्रिक पूरा गर्यो। पाकिस्तानद्वारा अफगानिस्तान 5 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाली जनसङ्ख्याको ठूलो हिस्सा विभिन्न समूह र सङ्गठनमा आबद्ध छ। अधिकारका नाममा खुलेका संस्थादेखि राजनीतिक दलका सङ्गठनसम्म युवा वर्गको वर्चस्व छ। देशमा गरी खानेहरूका लागि ठूलो सम्भावना छ, तर कामै नगरी विलासी जीवन निर्वाह गरिरहेको नेतृत्वबाट प्रभावित आजका नेपाली युवा वर्ग काम गरेर खानुभन्दा पनि नेताहरूको झोले बन्नुमा गौरव महसुस गरिरहेका छन्। यो नै देशका लागि दुर्भाग्यको विषय हो। हाम्रो देशमा अधिकांश जनता कुनै न कुनै समूहमा आबद्ध छन्। नागरिकहरू संगठित हुनु आफैमा राम्रो पक्ष हो, तर परोक्ष रूपमा जे भए पनि प्रत्यक्ष रूपमा भने देशको जनसङ्ख्याको ठूलो हिस्सा नेताहरूको चाकरीमा व्यस्त छ। गाउँ गाउँ र टोल टोलमा संगठनहरू खुलेका छन्, समितिहरू छन्। एकै व्यक्ति 10 वटा समितिमा आबद्ध छ। उनीहरू दिनभरि जसो काम गर्दैनन्, विभिन्न समितिमा छलफल र गोष्ठीमा व्यस्त हुन्छन्। यो अवस्था देशभित्र मात्र सीमित छैन, यहाँसम्म कि देशमा गरी खाने वातावरण छैन भन्दै विदेशिएका नेपालीहरू समेत विदेशमा गएर अनेक संगठन र समिति खोलिरहेका छन्। नेपालीहरूले विदेशमा पनि राजनीतिक दलै पिक्सेका संगठन खोलेर बसेका छन्। नेपालीहरू चाहिँ अमेरिकामा गएर अमेरिकन नागरिकै हुँदा पनि 850 वटा अमेरिकामा नेपालीहरूको संगठन छ। यहाँभन्दा बढी चाहिँ झगडा अमेरिकामा गर्छ। म एकचोटि इजरायल गएको थिएँ, मैले धेरैचोटि भनेको छु। त्यहाँ 30 झन्डै 3000 नेपाली बसेको ठाउँमा 30 वटा संगठन रहेछ। पैसा कमाइ नभए रिस पनि छ, भित्रभित्र आक्रोश छ आफैमा। अब काम चाहिँ गर्दैन, काम गर्नेकोबाट सिक्दा पनि सिक्दैन, मारवाडीलाई गाली गरेर हुन्छ। देशमा गरी खाने सम्भावना प्रचुर छ, तर हाम्रो युवा वर्गलाई उत्पादनशील क्षेत्रमा लाग्ने फुर्सद छैन। उनीहरू कहाँ जुलुसमा जानुपर्छ, कहाँ धर्ना गर्न जानुपर्छ, कहाँ ढुङ्गामुढा गर्नु पर्यो। नेताको पक्षमा शक्ति प्रदर्शन गर्न रातारात जमघट गर्न सक्छन्। आफूसँग गरी खाने ल्याकत छैन, नेतृत्वले दिएको चारोमा चित्त बुझाउनु पर्ने अवस्था छ। जसको खाना उसको बजाना भने जस्तै देशको युवा वर्ग झोले जिम्मेवारी गौरवका साथ ग्रहण गरिरहेको छ। यो नै देशको विडम्बना हो। हामीले दक्ष जनशक्ति निर्माण गर्ने भन्दा पनि र देशलाई आवश्यक जनशक्ति निर्माण गर्ने भन्दा पनि हामीले तपाईँको विभिन्न प्रकारको हुल र ल टाइपको निर्माण हुने र जसले गर्दा देशले निकास होइन कि देशलाई समाधान होइन कि देशलाई बाधक हुने स्थिति सिर्जना भएको छ। अब यो परिपाटी लामो समयसम्म राजनीतिक दलले पनि राख्नु हुँदैन, नेताहरूले पनि राख्नु हुँदैन, युवा स्वयंले पनि यो परिपाटीको पछाडि लाग्नु हुँदैन।
हाम्रो देशको माटोमा जहाँ हात हाले पनि सुन फलाउन सक्ने क्षमता छ। एक दिन काम गरे 1 महिना खाना पुग्छ। तर यस्ता सम्भावनातर्फ युवा वर्गको ध्यान जान सकेको छैन। देशको ऊर्जाशील युवा वर्ग केवल कोरा राजनीतिमा समर्पित छ। काम नगरी विलासी जीवन बिताइरहेका अगुवा राजनीतिक कर्मीबाट प्रभावित आजको नेपाली युवा वर्ग आफू पनि काम नगरी धनी हुने सपना देखिरहेको छ। सबै युवाहरू खालि राजनीतिकमा लागे कि सबै युवाहरू राजनीतिक शक्तिको आडमा चाहिँ अगाडि बढ्न लागे। अनि काम गर्न छोडेर राजनीतिसँग लाग्यौँ भने 2-4 पैसा पाइन्छ, 2-4 खाना पाइन्छ र बिना कुनै मेहनत गरेर चाहिँ पैसा कमाउन सकिन्छ भन्ने एक प्रकारको चाहिँ सन्देश, एक प्रकारको हुई मानसिकता चाहिँ जुन फैलिएको छ एकदमै नराम्रो कुरा हो। समितिहरू अधिकार प्राप्त गर्न र सामाजिक रूपमा जनचेतना जगाउनका लागि जरुरी छन्। तर अधिकार मात्र प्राप्त गरेर उत्पादनशील क्षेत्र बिर्सियो भने कसैको पनि जीवन स्तर सुधार हुन सक्दैन। जीवन स्तर सुधार हुनका लागि सबैको ध्यान उत्पादनशील क्षेत्रमा हुन जरुरी छ। जो आभारा छ, जो गुण्डा छ, जो डन छ, जसले चाहिँ शक्ति परिचालन गर्न सक्छ, धाक धम्की लाउन सक्छ, तिनीहरूलाई नै राजनीतिमा ल्यायो भने चाँडो प्रतिफल पाइन्छ भन्ने नोहाउ विकास गरेको त नेताले हो नि त। त्यसमा त्यो युवाको केही दोष छैन नि। हाम्रा पालामा त त्यस्तालाई छेउै पर्न दिँदैन थिए। त्यस्ता त अलग्ग बस्थे। समाजले अस्वीकार गरेको तब्का हुन् त त्यो। अब अहिले तिनीहरू नै मूल प्रवाहमा आएर माथिल्लो राजनीतिको उपल्लो भागमा बसिसकेपछि अनि यिनीहरू यस्तै रहेछन् नि भन्ने एउटा चाहिँ सूचना गएको मात्रै हो। विभिन्न समिति बनाएर स्वघोषित बनेका अध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिवहरूले काम नगर्ने हो भने देशको ठूलो सचेत वर्गको श्रम निरर्थक रूपमा अनुत्पादक क्षेत्रमा खर्च हुनेछ। यसमा कसैको पनि दुई मत छैन। युवाहरूलाई नै राजनीतिले नै सही बाटोमा नलगिकन आफ्नो निज स्वार्थ अनुरूप आफ्नो क्षेत्रमा लैजाने र यसलाई सही रिजल्टतिर लान नखोज्ने तर आफ्नो निज स्वार्थमा जता पनि परिचालन गराउने जुन परम्परा बस्यो त्यसको दुष्परिणाम नै यो आजको स्थिति हो। धेरैको भनाइ छ नेताहरू निरङ्कुश भए भन्ने। त्यो वास्तविकता पनि हो, किनभने नेताहरू जहिले पनि आफ्नो पक्ष पोषण गर्नेहरूको खोजीमा हुन्छन्। तर जनता पनि त्यस्तै भइदिने हो भने नेताहरूले आफ्नो धरातल नै बिर्सिने अवस्था आउँछ। आफ्नो स्वार्थ पूरा भयो भने नेताहरूलाई भगवान ठान्ने, आफ्नो स्वार्थ पूरा भएन भने तल्लो स्तरमा झरेर गाली गर्ने खराब प्रवृत्तिले स्वार्थपरक युवा वर्ग देशका लागि नै बोझ बन्न सक्छ। त्यसैले सबै राजनीतिक कार्यकर्ताहरूले झोले प्रवृत्तिबाट मुक्त हुँदै उत्पादनशील क्षेत्रमा आफ्नो ध्यान केन्द्रित नगरेसम्म देशको राजनीतिक र आर्थिक क्षेत्रमा सुधार आउन सक्दैन। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको चालू अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रपतिले सरकारको सिफारिसमा संविधानको धारा 93 को उपधारा 3 अनुसार शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बिहिबार बसेको मन्त्री परिषदले शुक्रबार रातिदेखि दुवै सदनको अधिवेशन अन्त्य गर्न सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीले दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको हो। अधिवेशन अन्त्यसँगै कात्तिक 29 गते तोकिएको प्रतिनिधि सभाको बैठक र अर्को सूचनाद्वारा तोकिने भनिएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। यसपालिको संसद अधिवेशन प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोध र विरोधबाट सुरु र अन्त्य भएको हो। संसदको अहिलेको अधिवेशनमा केपी शर्मा ओलीको अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटलाई प्रतिस्थापन गरेर विधेयक ल्याएर संसदबाट पास गरिएको बाहेकका कुनै उपलब्धि नभएको विश्लेषण गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार बेलायत प्रस्थान गर्नुभएको छ। स्कटल्यान्डको ग्लास्गोमा हुने संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि कोप 26 को पक्षीय राष्ट्रको 26औं सम्मेलनको वर्ल्ड लिडर समिटमा 20 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउबा त्यसतर्फ जानुभएको हो। भ्रमणका क्रममा उहाँले अक्टोबर 30 मा नेपालका लागि सर्वदलीय संसदीय समूह APPGN र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले लन्डनमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ।
देउबा नोभेम्बर 1 मा कोप 26 को औपचारिक उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। उहाँले वर्ल्ड लिडर समिटमा नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ। सोही दिन साँझ उहाँ बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले सहभागी राष्ट्र र सरकार प्रमुखको सम्मानमा आयोजना गर्ने समारोहमा सरिक हुनुहुनेछ। त्यसक्रममा प्रधानमन्त्री देउबाले राष्ट्र र सरकार प्रमुख तथा अन्य विशिष्ट व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। देउबा नेतृत्वको प्रतिनिधि मण्डलमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव लगायत सरकारका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। उहाँ नोभेम्बर 4 मा नेपाल आइपुग्ने कार्यतालिका छ। कोप 26 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म स्कटल्यान्डको ग्लास्गोमा आयोजना हुँदैछ। यसैबीच प्रधानमन्त्री देउबाले आफ्नो अनुपस्थितिमा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिनुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा गृहमन्त्री खाँडलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या 1979 पुर्याउने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको शुक्रबार बसेको पार्टी केन्द्रीय कमिटी बैठकले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढाएर 1979 पुर्याउने निर्णय गरेको हो। केन्द्रीय सदस्यहरूले प्रतिनिधि संख्या बढाउने प्रस्ताव गरेपछि करिब 400 थप गर्ने निर्णय गरिएको हो। बैठकले आगामी कार्तिक 27 गते देशभर एकैसाथ प्रतिनिधि चयनका लागि निर्वाचन गर्ने कार्यक्रम पनि तय गरेको छ। त्यसैगरी बैठकले महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 सदस्य थप गरेर 23 सदस्य पुर्याउने निर्णय पनि गरेको छ। पार्टी स्थायी कमिटीका सदस्य रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङलाई पनि महाधिवेशन मूल व्यवस्थापन कमिटीमा थप गर्ने निर्णय गरिएको एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रस्ताव गरे अनुसार 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 जना सदस्य थप गरेर 23 सदस्य बनाएको छ। नयाँ थप भएका सदस्यहरूमा स्थायी कमिटी सदस्य कमरेड रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङ हुनुहुन्छ। यसरी हाम्रो मूल व्यवस्थापन समिति 23 सदस्यीय भएको छ। एमाले महाधिवेशनमा प्रयोग गर्ने विद्युतीय मतदान मेसिनको पनि परीक्षण गरेको छ। सो मेसिनको परीक्षण गर्दै बैठकले त्यसलाई महाधिवेशनमा प्रयोग गर्ने निर्णय पनि गरेको हो। बैठकले पार्टीको अर्को केन्द्रीय कमिटीको बैठक आगामी मङ्सिर 9 गते महाधिवेशनको अघिल्लो दिन चितवनको सौराहामा गर्ने निर्णय पनि गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बार एसोसिएसनको शुक्रबार बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको स्वच्छता कायम राख्न नसकेको भन्दै प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको इजलासमा नबस्न माग गरेको छ। त्यसैगरी बैठकले कार्तिक 14 देखि 17 सम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म कालो पट्टी बाँधी सर्वोच्च अदालतमा विरोधका कार्यक्रम गर्ने निर्णय गरेको छ। बारले विरोध कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायी लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने र कार्तिक 16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छौँ। त्यसैगरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। मिति 78/7/16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने।
त्यस्तै गरी न्यायपालिकाको वर्तमान अवस्था र नेपाल बार एसोसिएसनको निर्णयको बारेमा 90वटै बार इकाइहरूमा परिपत्र गर्ने र बारको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्ने 90वटै बार इकाइका अध्यक्ष र सचिवसँग छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने निर्णय गरेको पनि महासचिव पौडेलले बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भ्रष्टाचार विरुद्धको आन्दोलनलाई देशव्यापी रूपमा सशक्त बनाउँदै लैजाने बताउनु भएको छ। भूमिगत राजनीतिबाट खुल्ला राजनीतिमा आउनुभएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि आफ्नो पार्टीले नछाड्ने बताउनु भएको हो। संक्षिप्तमा भन्दाखेरि गाउँ गाउँमै आजित छ, गाउँ गाउँमै त्यसबाट पीडित भएको अवस्था छ र त्यो भएर चाहिँ यो जनजनको आवाज भएको हुनाले, जनताको पीडा भएको हुनाले चाहिँ यो मुद्दा अहिले प्रखर रूपमा जनताबाटै उठेको, हामीले के उठाउँछ, जनताबाट चाहिँ यो मुद्दा प्रखर रूपमा उठिराखेको अवस्था छ, आक्रोशित रूपमा उठिराखेको अवस्था छ। डाक्टर राउतले मुलुकमा लामो समयदेखि व्यवस्था फेरिए तापनि शासन गर्ने शासकहरू नफेरिएको हुँदा नेपाली राजनीतिमा नयाँ पात्रहरू आउनुपर्नेमा जोड दिनुभयो। र हामीले पटक पटक व्यवस्था बदल्न त लाग्यौँ, आन्दोलन पनि गऱ्यौँ। अब यसपालि चाहिँ सुशासनको लागि र भ्रष्टाचारबाट मुक्ति पाउनका लागि उठौँ। जुन पुरानै पात्रहरू त्यहाँ दोहोरिराखेका छन् सत्तामा, तिनीहरूलाई विस्थापित गरेर त्यहाँ चाहिँ इमान्दार र सक्षम मान्छेहरूलाई लग्नका लागि हामी उठौँ भनेर यसलाई राष्ट्रिय स्वरूपमा र शान्तिपूर्ण रूपमै, अवश्य पनि शान्तिपूर्ण रूपमै अगाडि बढाउने कोसिसमा छौँ। डाक्टर राउतले नेतृत्व गरेको जनमत पार्टीका कार्यकर्ताले आन्दोलन गर्ने नाममा नेपाल खानेपानी संस्थान जनकपुरका निमित्त प्रमुखलाई कार्यालयबाट निकालेर कुटपिट गर्दै अर्धनग्न पारेर कालो मोसो दली नगर परिक्रमा गराएका थिए। डाक्टर सीके राउतसँगको विस्तृत कुराकानी माउन्टेन टेलिभिजन एसटीबाट आउने बुधबार राति 9 बजे प्रसारण हुने कार्यक्रम खरो प्रश्नमा सुन्न सक्नुहुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तीनै तहको निर्वाचन एकै पटकमा गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताउनु भएको छ। शुक्रबार नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक गर्न सके खर्च कम हुने बताउनु भएको हो। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रदेश सभाको चुनाव खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, त्यो राष्ट्रको सम्पत्ति पनि, निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको बिजोग हुने दाबी गर्नुभयो। एमालेमा कुनै नीति र विधि नभएको उल्लेख गर्दै उहाँले त्यहाँ रहनेहरू निजी कम्पनीको सदस्यका रूपमा रहने ठोकुवा गर्नुभयो। कमसेकम नीति र विधिहरू भन्दै उहाँको आफ्नै नीति र विधि छ र त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यको रूपमा हुन बाध्य हुनेछन्। त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन। त्यसले कमिटी प्रणालीलाई पालन गर्ने छैन। त्यहाँ केपी ओलीप्रति वफादार भएसँग बस्न पाइन्छ, वफादार भएन भने उसको हरिबिजोग हुनेछ। त्यो भोगिँदै आएको कुरा एमाले छोडे त्यति उनीहरू भविष्य सुरक्ष अहिले सुरक्षानुहोस्। एमालेमा बस्नेहरूको हरिबिजोग हुनेवाला छ, त्यसको भविष्य नै छैन। उहाँले एमाले छाड्नेहरूको भविष्य सुरक्षित रहने भन्दै एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले स्वदेशी स्टिल उद्योगलाई धराशायी बनाउने गरी आयातित बिलेटमा अन्तशुल्क बढाउने सरकारको निर्णय मान्य नहुने चेतावनी दिएका छन्।
शुक्रबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सो नीति तत्काल फिर्ता लिन माग समेत गरेका छन्। भन्ने किसिमले चाहिँ यो क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आमाथि पनि हुँदैन। उहाँले के गर्नुहुन्छ त्यो कुरा चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। आफ्नो राष्ट्रिय उद्योगलाई चाहिँ नि धराशायी पार्ने अन्य नीति चाहिँ नि इन्डियनमुखी हुने हो कि यो इन्डस्ट्री जो चाहिँ रोजगार दिइरहेछ, रोजगार पनि हो, आफ्नै चाहिँ नेसनल प्रोडक्सन चाहिँ नि प्रयोगमा आउने र प्रोत्साहन चाहिँ के हो भने अब त्यो के कारणले जहिले पनि स्ट्रिक्सन भन्छ जहिले पनि यहाँ उद्योगलाई चाहिँ नि अलिकति प्रोत्साहन भन्दा पनि हतोत्साह गर्ने नीति ल्याउने अब यो के को सेटिङ जस्तो लाग्नु कि आइरहनुको र त्यसमा मतलब 24वटा उद्योगलाई धराशायी पार्ने गरी जुन नीति हामी बनायौँ त्यो नीतिले गर्दा 24वटा उद्योग बन्द हुने र 6वटा उद्योग सञ्चालन हुने जुन प्रावधान हामीले ल्यायौँ त्यो कुनै पनि हालतमा यो आम पब्लिकको लागि र खास गरेर उद्योगीहरूको लागि यो राम्रो कुरो होइन। निर्देशक किरण प्रकाश शाखले स्वदेश स्टिल उद्योगमा वार्षिक करिब 30 अर्ब नोक्सान हुने गरी सरकारले नीति ल्याएको भन्दै आपत्ति जनाउनुभयो। एउटा उद्योग भनेको कमसे कम पनि 1 अरबको लगानी छ। हामी बन्द भएको अवस्थामा 1 अरबदेखि 1.5 अरबको लगानी भनेर करिब 30 अरब रुपियाँ नेपालको नोक्सान हुने, हाम्रो नोक्सान हुने भने त समग्र रूपमा देशकै नोक्सान हुने। प्रबन्ध निर्देशक शाखाले सरकारले स्वदेशी स्टिल उद्योगको विकासका लागि चासो नदिएको आरोप समेत लगाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्पेनको एक्त्रामादुरा प्रदेश सभाका सभामुख ब्लान्टा मार्टिन डेलगाडो नेतृत्वको टोली र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बीच शिष्टाचार भेटवार्ता भएको छ। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठको निमन्त्रणामा नेपाल भ्रमणमा रहनुभएका सभामुख डेलगाडो नेतृत्वको टोलीले शुक्रबार सिंहदरबारमा पुगेर अध्यक्ष तिमिल्सिनासँग शिष्टाचार भेटवार्ता गरेको छ। भेटका क्रममा अध्यक्ष तिमिल्सिनाले नेपाल र स्पेन बीचको सुमधुर कूटनीतिक सम्बन्ध रहेको बताउँदै त्यहाँको प्रदेश तथा स्थानीय तह र नेपालका प्रदेश तथा तहबीच सहकार्य जरुरी रहेको बताउनुभयो। सभामुख डेलगाडोले नेपाल र स्पेन सरकार तथा संसदको सम्बन्ध सुमधुर रहेको उल्लेख गर्दै एक्त्रामादुरा प्रदेश र नेपालका प्रदेश बीच पनि सहकार्य गर्न सकिने सम्भावनामा पहल गर्ने बताउनुभयो। तिहारको बेला घर सिँगार्न, पूजा गर्न, दाजुभाइ दिदीबहिनीलाई माला लगाइदिन फूल आवश्यक पर्छ। भारतीय फूलमा निर्भर बन्नुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्यसहित यस वर्ष सुनसरीको इटहरीका केही महिलाहरूले समूह नै बनाएर सयपत्री र मखमली फूलको व्यावसायिक खेती गरेका छन्। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार नजिकिँदैछ। तिहारमा नभई नहुने चीज हो फूल। पूर्वका पहाडी तथा तराईका विभिन्न ठाउँमा अहिले ढकमक्क फूल फुलेको देखिन्छ। तर सधैँजसो तिहारमा भारतीय फूलमा निर्भर बन्नुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्य सहित यस वर्ष सुनसरीको इटहरी 3का केही महिलाहरूले समूह नै बनाएर सयपत्री र मखमली फूलको व्यवसायिक खेती गरेका छन्। पहिलो प्रयासमा फूल राम्रै फुलेका कारण स्थानीय स्तरमा मात्र भए पनि खाँचो टार्न सकिने सृजनशील कृषि महिला उद्यमी समूहले जनाएको छ।
फुलमा अब यसपालि क्षति नै भएको छ होइन। अब सुरुमा पानी पर्दादेखि लिएर यसपालि धेरै पानी पनि पर्यो, डुबाउ भयो, धेरै डुबेर यताको बिरुवाहरू पनि धेरै आधी खालिने जस्तो छ। अनि सुरुमा त्यति हानि भयो त्यसमाथि हामीले गोडमेल गरेर यतिको पार्यौँ बिरुवा। अब यतिको अग्लो बिरुवा पार्यौँ, अब चाहिँ जस आशलाग्दो हुने रहेछ भनेर हामी जस अलिअलि आशा चाहिँ गरेका थियौँ। अस्तिको हावाहरूले फेरि सबै पल्टाइदियो बिरुवा। अनि यो सबै बिरुवा भुइँमा थियो, अब आधी सबै कुहिएको छ, बिरुवा मुनि सबै फुलहरू कुहिएको छ, कोपिलामै कुहियो फुलहरू आधी। अब उठाइ जति अलिअलि छ, अब हेरौँ कतिको हुन्छ। तिहारको समयमा सयपत्री र मखमली फूल बिक्री गर्नेहरूले राम्रो आम्दानी गर्न सक्ने महिला उद्यमीहरूले विश्वास लिएका छन्। इटहरीमा गत वर्षको तुलनामा यस वर्ष धेरैले फूलखेती गरेकोले इटहरी क्षेत्रमा आवश्यक फूल यहीँको स्थानीय उत्पादनले पुग्ने विश्वास लिएको छ। अब पहिलेको तुलनामा फूल चाहिँ यसपालि अलिक कमी नै छ होइन। पोहोर चाहिँ अलि धेरै राम्रो थियो, अहिले किन अब यो पानीले हावाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको छ। त्यही पनि अब अहिले फुलेका जति फुल छन् हामी इटहरी बजारलाई चाहिँ पुर्याउन सक्ने खालको फुल हामीले फुलाएका छौँ। नेपालमा पर्याप्त फूलखेती गरिएको भए पनि कम मूल्यमा भारतबाट भित्रिने सयपत्री, मखमली फूल र मालासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको पुष्प व्यवसायीहरूको गुनासो छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विजय पराजुलीका साथमा सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। शारदा ग्रुप अन्तर्गतको एसपीजी अटोमोबाइल्सले नेपाली बजारमा चिनिया ब्रान्ड चेरीको टेगो 4 प्रो एसयूभी भित्राएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टिगो 4 प्रोको प्रदर्शनी गरिएको हो। बजारमा यो गाडी 3 भेरिएन्टमा उपलब्ध छ। टिगो सिरिजको गुणस्तरीय सानो एसयूभीको रूपमा टिगो 4 प्रो परिचित छ। कम्फर्टेबल बिग स्पेस, कम्फर्टेबल ड्राइभिङ एक्सपिरियन्स र कम्फर्टेबल क्वालिटी इन्भाइरोमेन्टका लागि यो एसयूभी परिचित छ। नेपालमा उपलब्ध टिगो 4 प्रो म्यानुअल ट्रान्समिसनको मूल्य 46,20,000, सीबीटी ट्रान्समिसनको मूल्य 52,50,000 र 1.5 टर्बो सीबीटी ट्रान्समिसनको मूल्य 58,40,000 रुपैयाँ पर्ने बताइएको छ। चेरी चीनको लोकप्रिय ब्रान्ड हो। विश्व प्रसिद्ध ब्रान्ड ज्यागुआर ल्यान्ड रोभरसँगको सहकार्यमा चेरीले विभिन्न मोडलका गाडीहरू उत्पादन गर्ने गरेको छ। सन् 1997मा स्थापना भए यता चेरीले विश्वका 80 भन्दा बढी देशमा 90 लाख भन्दा बढी गाडी बिक्री वितरण गरिसकेको छ। चेरी अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा बढी गाडी निर्यात गर्ने चाइनिज कम्पनीको रूपमा परिचित छ। कोरोना संक्रमणबाट शुक्रबार थप 6 जनाको मृत्यु भएको छ भने 569 जना निको भएका छन्। नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ, जसमध्ये हालसम्म 7,90,358 जना संक्रमण मुक्त भएका छन् भने 11,388 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर रहेका संक्रमित मध्ये 9,079 जना होम आइसोलेसनमा छन्। त्यस्तै 772 जना संस्थागत आइसोलेसनमा, 242 जना आइसियु र 78 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार शुक्रबार प्रदेश 1 मा 71, प्रदेश 2 मा 16 तथा बागमती प्रदेशमा 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकीमा 62, लुम्बिनीमा 72, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना संक्रमण देखिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोरोनाका कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भिडभाड हुन थालेको छ। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेक साइड र आसपासका क्षेत्रमा लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको हो। पोखरा क्षेत्रमा आन्तरिक पर्यटकको चाहिँ निकै आउने क्रम चाहिँ देखियो। न कि पोखरालाई गन्तव्य नमानिकन पोखरा हुँदै जस्तै मुक्तिनाथ जाने पर्यटकहरूको चाहिँ धेरै मात्रा अथवा अपर मुस्ताङ मनाङतिर विभिन्न ठाउँहरूमा जानको लागि चाहिँ पोखरा भएर जाने भएको हुनाले अझ पोखरालाई चाहिँ एउटा चाहिँ एक्सेसको भनौँ न एउटा रुट बनाएर जाने आन्तरिक पर्यटकहरू मात्र चाहिँ बढी देखियो। पोखरा पुग्ने अधिकांश पाहुना प्रमुख पर्यटकीय गन्तव्यसँगै घान्द्रुक, मार्दी, ट्रेक, अन्नपूर्ण बेस क्याम्प, अस्ट्रेलियन क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्किने गरेका छन्। अब पुग्यौँ, 2 दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ, रमाइलो भयो। पोखरा कति पर आउनुभएको थियो? पोखरा धेरैचोटि आइसक्यो, तर हाम्रो ट्रेक चाहिँ फर्स्ट टाइम हो। अविस्मरणीय रह्यो, एकदमै रमाइलो। म नि एडभाइस गर्छु सबैजनाले जानुहोस् भनेर। हिँड्न चाहिँ गाह्रो छ, तर हिँड्नु राम्रो। हाम्रो नेचर त फिल गर्नु पर्यो नि त, हामी नेपाली भएर। पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपैयाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारी पर्यटन क्षेत्रले निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्नुहुन्छ। सौराहातिर होइन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायहरूलाई होइन र पर्यटन सरोकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ। र हामी पर्यटन बोर्ड जस्तो संस्थाले पनि कसरी बढीभन्दा बढी पर्यटक आन्तरिक पर्यटकहरू स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्दै कोरोनालाई चाहिँ फेरि चाहिँ एकदम भनौँ न तेस्रो लहर नआओस् भन्ने जुन चाहिँ ऊ छ त्यसलाई मध्यनजर गर्दै आन्तरिक पर्यटकको चाहिँ मुभमेन्टलाई हामी बढाउने किसिमका कार्यक्रमहरू गरेका छौँ। सुरक्षाको मापदण्ड अपनाएर बढीभन्दा बढी आन्तरिक पर्यटकहरूलाई भित्राउने खालका कार्यक्रमहरू गरेको उहाँले बताउनुभयो। पर्यटकको आगमनसँगै पोखराको फेवातालमा डुङ्गा सैर, प्याराग्लाइडिङ लगायतका साहसिक खेलमा भिडभाड बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशको जनसङ्ख्याको ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा केन्द्रित गाउँ र टोलटोलमा संगठन खोल्दै नेताको झोले बन्ने प्रवृत्तिले चरम रूप लिँदा उत्पादनशील क्षेत्र निष्क्रिय। संघीय संसदको चालू अधिवेशन सकियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुक्रबार मध्यरातदेखि सदन अधिवेशन अन्त्य। 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधि संख्या 1979 पुर्याउने नेकपा एमालेको निर्णय। महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 सदस्य थप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा आन्दोलन घोषणा। इजलासमा नबस्न प्रधान न्यायाधीशसँग माग। भ्रष्टाचार विरुद्धको आन्दोलनलाई देशव्यापी रूपमा सशक्त बनाउने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। भ्रष्टाचार गर्ने कसैलाई पनि आफ्नो पार्टीले नछाड्ने जिकिर। सामाजिक सञ्जाल फेसबुक कम्पनीको कर्पोरेट नाम परिवर्तन। कम्पनीको रिब्रान्ड गर्ने क्रममा नयाँ नाम मेटा राखियो। भर्चुअल वातावरणमै काम गर्न तथा सञ्चार गर्न सकिने। र आइसिसी T20 विश्वकप क्रिकेटमा पाकिस्तानले ह्याट्रिक पूरा गर्यो। पाकिस्तानद्वारा अफगानिस्तान 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।